मलाई मेरो साथीले उहाँले मलाई एउटा मेसेज पठाउनु भएको थियो अनि मलाई धेरै नै मन पर्यो। WhatsApp मेसेज पठाउनु भएको थियो नि, यहाँ यस प्रकार लेखेको छ हैन, उहाँ यसरी लेख्नु भएको छ, आवर गुड हेल्थ, आवर फ्यामिली, आवर लाइभलीहुड, आवर ड्रिम्स and most importantly our eternal salvation are all provided by a kind and merciful God. Our hope should be in Him and Him alone. जुन चाहिँ राम्रो स्वास्थ्य परमेश्वरले हामीलाई दिनुभएको छ, हाम्रो परिवार अनि हाम्रो जीवनशैली, हाम्रो सपना, अनि सबैभन्दा मुख्य कुरो चाहिँ परमेश्वरले हैन प्रभु यीशु ख्रीष्टद्वारा जुन चाहिँ अनन्त मुक्ति दिनुभएको छ, त्यसको निम्ति हामी परमेश्वरलाई हामी धन्यवाद हामी दिनु पर्दछ। हामी गीत गाउँछौँ हैन, मुक्ति छ हाम्रो प्रभुमा। यो अनन्तको मुक्ति जो परमेश्वरले हामीलाई दिनुभएको छ, यसको निम्ति हामी परमेश्वरलाई हामी धन्यवाद दिदछौँ हैन। भन्दछ सेल्भेसन बिलोङ्स टु गॉड, अनि त्यो मुक्ति चाहिँ परमेश्वरले आज हामीलाई प्रभुले दिनुभएको छ। यसको निम्ति हामी प्रभुलाई धन्यवाद दिदछौँ। अनि त्यो मुक्ति चाहिँ हामी कसरी प्राप्त हामी गर्न सक्दछौँ? हाउ क्यान वी obtain salvation? हामी मुक्ति चाहिँ जब हामीले प्रभु यीशु ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर हामी अब प्रभु अनि मुक्तिदाता भने जब ग्रहण गर्दछौँ, जब हाम्रो जीवनमा हामी ग्रहण गर्दछौँ, हामीले मुक्ति हामी प्राप्त गर्दछौँ। मुक्ति ईसाई परिवारमा जन्मेर हुँदैन, किनभने हामी कुनै पनि मानिसहरू जन्मेर ईसाई हुँदैन। नो वान इज बोर्न क्रिस्चियन। ऊ एउटा ईसाई परिवारमा जन्मिँदछ। यदि बाइबल हेऱ्यो भने हामी सबैजनाहरू पापमा हामी जन्मिँदछौँ। वी आर बोर्न सिनर्स, वी आर नेभर बोर्न राइचस। हामी धर्मी भएर हामी कहिले पनि हामी जन्म लिँदैनौँ। तर जब हामी प्रभु यीशु ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्दछौँ, हामीले अनन्त जीवन पाउँदछौँ, हामीले मुक्ति हामी पाउँदछौँ। अनि हामीले हैन यो महिनाभरि हामीले हेऱ्यौँ मुक्तिको निश्चयता, द assurance अफ सेल्भेसन, मुक्तिको निश्चयता। अनि एकजना व्यक्तिले यसरी भनेको छ, सेल्भेसन इज द मोस्ट इलास्टिक वर्ड इन द बाइबल। Salvation is the most elastic word in the Bible. मुक्ति भनेको चाहिँ बाइबलको सबैभन्दा लोचदार शब्द हो। मुक्ति चाहिँ सबसे भन्दा मुख्य के हो? एउटा इलास्टिक शब्द हो। Is the most elastic word in the Bible. अनि हामीले हेर्दै थियौँ हैन, बाइबलको हामीले 3वटा काल हामी हेऱ्यौँ, मुक्तिको 3वटा काल हेऱ्यौँ हैन। We have looked at 3 stages in salvation. आज धेरै व्यक्तिहरू कन्फ्युज भएको छ। उनले प्रभु यीशु ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गरे अनि उनीहरू धर्मी ठहरिएको छ, जस्टिफाइड भएको छ। तर एउटा स्टेज मात्रै थाहा भएको कारण उनीहरू डगमग भएको छ। अनि उनीहरूलाई सोद्धाखेरि के तपाईँलाई मुक्तिको निश्चयता छ? मलाई मुक्तिको निश्चयता छैन। आई डोन्ट ह्याभ द एस्युरेन्स अफ सेल्भेसन। तर हामीले मुक्तिलाई बुझ्नको निम्ति, त्यो एस्युरेन्स अफ सेल्भेसनलाई चाहिँ हामीले ठिक प्रकारले बुझ्नको निम्ति चाहिँ हामीले 3वटा स्टेज हामीलाई चाहिँदछ। पहिलो स्टेज चाहिँ जस्टिफिकेसन हैन, धर्मीकरण हामी हेरेका छौँ। त्यसपछि हामीले दोस्रो स्टेज चाहिँ हैन हामीले के हेर्यौँ? स्याङ्क्टिफिकेसन हैन। अनि त्यसपछि तीसरो चाहिँ हामीले के हेर्यौँ भने अब आज हामी हेर्नेछौँ ग्लोरिफिकेसन, महिमाकरण। अनि हामी धर्मीकरण हामी भन्दछौँ, हामी धर्मी ठहरिने भन्दछौँ। जस्टिफिकेसनलाई चाहिँ के भन्दछ? त्यो चाहिँ मुक्ति विगत, सेल्भेसन पास्ट। त्यसको मतलब आई हेभ बीन सेभ्ड, म बाँचेको छु। आई वाज सेभ्ड, म बाँचे। जुन दिन हामी प्रभु यीशु ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्यो, हामी बाँच्यौँ। अनि हामी आई वाज सेभ्ड, अनि
हामी सबै कुरोहरूलाई हामी हेर्दाखेरि यसलाई केले दिँदछ? हाम्रो एस्युरेन्स चाहिँ परमेश्वरको वचन है, द वर्ड अफ गड। परमेश्वरको वचन चाहिँ हाम्रो साक्षी हो। द वर्ड अफ गड इज आवर विटनेस। अनि हामी हेर्नेछौँ के गरे हामी पहिला हामी हेर्नेछौँ इफिसी 2:8 हैन, for it is by grace that you have been saved through faith, and this is not of yourself, it is the gift of God। परमेश्वरको अनुग्रह नै तिमी विश्वासद्वारा बचाएका हौ, तिमीहरूले आफै कोसिस गरेर बाँचेको होइनौ, यो परमेश्वरको वरदान हो। पहिलो हामी हेर्यौँ पहिलो पद। दोस्रो हामी हेर्नेछौँ 2 कुरिन्थी 5:17 2 Corinthians chapter 5 verse 17। त्यहाँ यसरी भनेको छ, therefore if anyone in Christ, the new creation has come, the old has gone, the new is here। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। पहिलो हामी हेर्यौँ हैन, हामी के भएका छौँ? धर्मीकरण, जस्टिफिकेसन, द्याट मिन्स आई वाज सेभ, सेल्भेसन पास्ट। अनि अस्तिको हप्ता हाम्रो भाइ आइजकले हैन धर्मीकरणको विषयमा बताउनु भयो हैन, स्याङ्क्टिफिकेसनको विषयमा बताउनु भयो हैन। स्याङ्क्टिफिकेसन चाहिँ के गरे? सेल्भेसन प्रेजेन्ट। स्याङ्क्टिफिकेसन इज सेल्भेसन प्रेजेन्ट। धर्मीकरण चाहिँ मुक्ति वर्तमान। आई एम बिङ सेभ्ड। म सम्पूर्ण रूपले म बाँचेको छैन, सम्पूर्ण रूपले म बाँचेको छैन, तर आई एम बिङ सेभ्ड। त्यसको मतलब हरेक दिन जब म बाँच्दछु म बाँच्दैछु। एभ्री डे आई लिभ, आई एम बिङ सेभ्ड। एभ्री डे आई लिभ, आई एम बिङ सेभ्ड। हरेक दिन म जिउँछु, म बाँच्दैछु। आई एम बिङ जस्टिफाइड, आई एम बिङ जस्टिफाइड हैन। धर्मीकरण चाहिँ के हो? इट्स अ स्टेज। अनि हामी हेर्नेछौँ पहिलो थिस्सलोनी 4:3 भनेको छ, इट इज गॉड्स विल दैट यू शुड बी सैंक्टिफाइड, दैट यू शुड अवॉइड सेक्सुअल इमोरालिटी। यो किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो। परमेश्वरको इच्छा चाहिँ के हो भने हामीहरू पवित्र भएको। परमेश्वरको इच्छा चाहिँ के हो भने तिमीहरू पवित्रकरण पनि हौ। अनि त्यसपछि अर्को पद हामी हेर्नेछौँ रोमी 5:9 र 10। तपाईँ जसजना हुनुहुन्छ तपाईँले एउटा नोटबुक, कागज र पेन्सिल लिनुहोस्, अनि पेन लिनुहोस्, अनि त्यसमा तपाईँले लेख्नुहोस्, पदहरू लेख्नुहोस्। हामी हेर्नेछौँ रोमी 5:9 र 10। पहिला म अङ्ग्रेजीमा पढ्नेछु, त्यसपछि हामी नेपालीमा म पढिदिनेछु। पहिला के भनेको छ अङ्ग्रेजीमा पढ्दछु। रोमन्स chapter 5 verses 9 and 10। Since we have now been justified by his blood, how much shall we be saved from God's wrath through him? For if, while we were God's enemies, we were reconciled to him through the death of his son, how much more, having been reconciled, shall we be saved through his life? यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइने छौँ। र त्यो शब्दलाई याद गर्नुहोस्, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले। Since we have been justified by his blood, how much more shall we be saved from God's wrath? र दोस्रो चाहिँ हामीले हेर्यो, दोस्रो हामी
हामी स्टेप या दोस्रो काल या सेकेन्ड टेन्स चाहिँ हामीले के हेऱ्यौँ भने इट इज sanctification, धर्मीकरण. आई एम बिङ सेभ. अनि परमेश्वरको शक्तिद्वारा एभ्री डे आई लिभ, आई एम बिङ सेभ. हरेक दिन म जब जिउँछु म बाँच्दै गएको छु. यो परमेश्वरको काम पनि हो, तर यसमा हाम्रो पनि कतिवटा कामहरू हुँदछ, हाम्रो पनि प्रयास हुँदछ. र तेस्रो चाहिँ हामी दुईटा हामी हेरिसक्यौँ. धर्मीकरण हामी हेरिसक्यौँ, स्याङ्क्टिफिकेसन हामी हेऱ्यौँ. दोस्रो चाहिँ हामी पवित्रकरण पनि हेऱ्यौँ होइन. स्याङ्क्टिफिकेसन हामी हेऱ्यौँ, जस्टिफिकेसन र स्याङ्क्टिफिकेसन. आज हामी हेर्नेछौँ ग्लोरिफिकेसन, महिमाकरण. त्यसको मतलब चाहिँ महिमाकरण चाहिँ के छ भने इट्स सेल्भेसन फ्युचर, मुक्ति भविष्यको, कि आउँदो पछि चाहिँ हामी बाँच्नेछौँ. आई विल बी सेभ. म बाँच्नेछु, म बाँचे, म बाँच्दैछु अनि सम्पूर्ण रूपले म बाँच्नेछु. ग्लोरिफिकेसन भनेको चाहिँ सेल्भेसन फ्युचर. हामी यसको निम्ति एउटा पद हामी हेर्नेछौँ. तपाईँले खोल्नुहोस् फिलिप्पी 3:20 र 21 पद. फिलिप्पी 3:20 र 21 पद हामी हेरौँ. पहिला म इङ्ग्लिसमा पढ्छु, त्यसपछि रिताले मलाई पढ्नमा सहायता गर्नेछ. फिलिप्पी 3:20 र 21 पद. पहिला चाहिँ म इङ्ग्लिसमा पढ्नेछु. बट आवर सिटिजनसिप इज इन हेभन and we eagerly await a Savior from there, the Lord Jesus Christ, who by the power that enables him to bring everything under his control will transform our lowly bodies so that they will be like his glorious body. इङ्ग्लिसमा नेपालीमा पढिदिनु. तर हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट मुक्तिदाता अर्थात् येशू ख्रिस्टको प्रतीक्षा पनि गर्दछौँ, जसले आफ्नो काम अनुसार सबै कुरा आफ्नो अधीनमा ल्याउनलाई हाम्रा हीन अवस्थाको शरीरलाई उहाँको महिमाको शरीर समान तुल्याउनलाई परिवर्तन गर्नुहुनेछ. त्यो अन्तिम शब्द तपाईँले हेर्नुहोस् त, आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ. प्रभु यीशु ख्रिस्टले आफ्नै महिमाको शरीर जस्तै हुनलाई हामीलाई के गर्नुहुनेछ? परिवर्तन गर्नुहुनेछ. हामी पवित्र हामी हुँदैछौँ, हामी धर्मी हामी हुँदैछौँ, हामी पवित्र हुँदैछौँ. तर हामी त्यो दिनलाई हामी प्रतीक्षा हामी गर्दछौँ, किन जहाँ चाहिँ हामी के हुनेछौँ? हाम्रो महिमाकरण हुनेछ. अनि महिमाकरण भनेको चाहिँ होइन, ग्लोरिफिकेसन भनेको चाहिँ हामी चाहिँ उहाँको प्रभु यीशु ख्रिस्टको शरीर जस्तै हुनेछौँ. आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ. परमेश्वरलाई धन्यवाद होस्. अनि आज हामीले होइन, अब आज हामी हेर्नेछौँ महिमाकरणको विषयमा हामी हेर्नेछौँ है, ग्लोरिफिकेसनको विषयमा हेर्नेछौँ. ग्लोरिफिकेसन चाहिँ के हो? ग्लोरिफिकेसन इज द कम्प्लिसन, द कन्जुमेसन, द पर्फेक्सन, द फुल रियलाइजेसन अफ सेल्भेसन. कस्तो राम्रो शब्द होइन? ग्लोरिफिकेसन इज द कम्प्लिसन. महिमाकरण भनेको चाहिँ पूर्णता, इज कम्प्लिसन. अनि द कन्जुमेसन त्यसको मतलब उपभोग. अनि द फुल रियलाइजेसन अफ सेल्भेसन या मुक्तिको पूर्ण प्राप्ति हो. द फुल रियलाइजेसन अफ सेल्भेसन, सम्पूर्ण रूपले हाम्रो मुक्ति हुँदछ. अनि त्यो चाहिँ हो महिमाकरण. अघि नै मैले भने होइन, ग्लोरिफिकेसन इज सेल्भेसन फ्युचर. यो अहिले होइन, यो भविष्यमा जब हामीले चाहिँ
पापको उपस्थितिबाट चाहिँ हामीले छुटकारा पाउनेछौँ. वी विल बी डेलिभर्ड फ्रम द भेरी प्रेजेन्स अफ सिन. पापको उपस्थितिबाट चाहिँ हामीले छुटकारा हामी पाउनेछौँ. अनि यो महिमाकरण चाहिँ के हो भने स्टेप बाई स्टेप होइन. इट्स नट ए स्टेप बाई स्टेप. एउटा खुड्किलो चढ्दै अर्को खुड्किलो चढ्ने त्यो महिमाकरण चाहिँ त्यो होइन. तर महिमाकरण चाहिँ के हो भने इट्स एन इन्स्ट्यान्टेनियस इभेन्ट. इट इज एन एकदमै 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 एकैचोटि हामी हुन्छ, इन्स्ट्यान्टली हामी हुँदछौँ होइन. वी विल बी ट्रान्सफर्म. हामी परिवर्तन हुनेछौँ होइन. अनि यसको अर्थ चाहिँ के हो भने यसमा चाहिँ के हुँदछ भने हामी केवल इट्स नट जस्ट डिम अर इम्प्युटेड राइचियसनेस. अहिले हामीमा चाहिँ होइन धार्मिकता चाहिँ हामीलाई खनाएको छ, इम्प्युट गरेको छ या अभियुक्त भएको छ, या हामीले भन्यो भने डिम्ड या मानिएको या डिम्ड राइचियस. तर हाम्रो जब महिमाकरण हुँदछ इट इज रियल एन्ड एक्चुअल राइचियसनेस. यो साँचो अनि सत्य धार्मिकता इज रियल एन्ड एक्चुअल. एक्चुअली हामी के हुनेछौँ? धर्मी हुनेछौँ. यो कहिले हुन्छ? हामी धेरैजनाहरूको लागि जब हामी मर्दछौँ, जब हाम्रो आत्मा शरीरबाट निस्किँदछ, या यदि हाम्रो मृत्यु हाम्रो भएन भने चाहिँ जब प्रभु आयो भने उहाँको ऱ्याप्चरमा चाहिँ हामीले के हुनेछ? हामी ग्लोरिफिकेसन हुनेछ र हाम्रो महिमाकरण हुनेछ. हामी ट्रान्सफर्म हुनेछौँ. हामी यीशु जस्तै हुनेछौँ होइन. यो कुरोलाई चाहिँ हामी याद गरौँ. हामी जो अहिले हाम्रो मृत्यु भएको छ, अहिले हामी मृत्यु भयो भने हाम्रो महिमाकरण हुँदछ होइन. वी विल बी ग्लोरिफाइड. अनि जब हामी फर्केर आउँदछौँ वी विल हेभ अ ग्लोरिफाइड बडी. या जब हाम्रो पुनरुत्थान हुनेछ हाम्रो के हुनेछ? हाम्रो महिमित शरीर. किनभने हामीले यो कुरा याद गर्नुपर्दछ, जुन चाहिँ शरीर छ नि यो शरीरमा हाम्रो पुनरुत्थान हुँदैन. वी विल नट बी रेजुरेक्टेड इन दिस फ्लेस एन्ड ब्लड बडी. तर हामी जब पुनरुत्थान हुँदछ, पुनरुत्थान हुँदाखेरि चाहिँ हाम्रो चाहिँ कस्तो शरीर हुनुहुन्छ? महिमित शरीर हुनेछ. त्यो शरीर कसको थियो भन्दाखेरि प्रभु यीशु ख्रीष्टको. प्रभु यीशु ख्रीष्टको मृत्युभन्दा पहिला जुन चाहिँ शरीर थियो अनि मृत्यु भएपछि जुन चाहिँ शरीर थियो धेरै भिन्नता थियो. त्यो चाहिँ कस्तो शरीर थियो भने महिमित शरीर. इट इज अ ग्लोरिफाइड बडी. इट्स अ ट्रान्सफर्म बडी. अनि यदि प्रभु यीशु ख्रीष्ट आज आउनु भयो भने, अहिले आयो भने चाहिँ हाम्रो रूपान्तरण हुनेछ. विल हेभ अ ग्लोरिफाइड बडी. हामी मृत्यु हुनु पर्दैन, तर देन एन्ड देयर हाम्रो के हुनेछ? हामी विल हेभ अ ग्लोरिफाइड बडी, महिमित शरीर हुनेछ. अनि एकजना प्रभुका दासले वेन ग्रुडिमले यसरी लेखेको छ, मलाई एकदमै मन पर्यो. अनि यो डेफिनेसन मैले प्रयास नेपालीमा ट्रान्सलेसन गर्न यसलाई मैले प्रयास गरिरहेको छु. तर त्योभन्दा पहिला चाहिँ म यो अङ्ग्रेजीमा पढिदिन्छु होइन. Wayne Grudem defines glorification is in this way. Glorification is the final step in the application of redemption. I repeat. Glorification is the final step in the application of redemption. It will happen when Christ returns and raises from the dead the bodies of all believers for all time who have died, and reunites them with their souls, and change the bodies of all believers who remain alive, thereby giving all believers all the same time perfect resurrection body like his son. I repeat, म फेरि पढ्छु, मलाई एकदमै मन पर्यो यो. Glorification is the final step in the application of redemption.
it will happen when Christ returns and raises from the dead the bodies of all believers for all time who have died, and reunites them with their souls, and changes the bodies of all believers who remain alive, thereby giving all believers all at the same time perfect resurrected bodies like his son Jesus Christ. उद्धारको लागि अन्तिम चरणमा महिमाकरण हो। उद्धारको लागि अन्तिम चरणमा महिमाकरण हो। यो तब हुनेछ जब क्रिस्ट फर्कनु हुनेछ, त्यसको मतलब दोस्रो आगमनमा आउनु हुनेछ र मृत्युबाट जम्मा भएका सबै विश्वासीहरूको शरीरलाई पुनरुत्थान गर्नुहुनेछ र उनीहरूको प्राणसँग पूर्ण मिलन गर्नुहुनेछ र सबै विश्वासीको शरीरलाई परिवर्तन गर्नुहुन्छ जुन जीवित रहन्छ। यसैले सबै विश्वासीलाई एकै समय आफ्नो जस्तो पुनरुत्थान शरीरहरू प्रदान गर्नुहुन्छ। ग्लोरिफाइड बडी भनेको चाहिँ के हो भने आफू जस्तै शरीर प्रदान उहाँले गर्नुहुनेछ हैन। महिमाकरण महिमाकरण जब यो महिमाकरणको विषयमा जब मैले पढ्दै थिएँ, जब मनन गर्दै थिएँ, जब अध्ययन गर्दै थिएँ, मलाई त कस्तो लोभ पो लाग्यो त, प्रभु तपाईँले छिटोभन्दा छिटो मलाई परिवर्तन गरिदिनुहोस्, मलाई महिमाकरण गर्नुहोस्। I want to have a glorified body. कस्तो शरीर? प्रभु यीशु ख्रीष्ट जस्तै शरीर हो। परमेश्वरलाई धन्यवाद होस्। र आज म तपाईको माझमा तीनवटा महिमाकरण सम्बन्धी तीनवटा कुरो म बताउन चाहन्छु। टुडे I want to share with you 3 things about glorification. महिमाकरणको विषयमा। महिमाकरण विजयको बारेमा छ। ग्लोरिफिकेसन इज अबाउट विक्ट्री। ग्लोरिफिकेसन इज अबाउट विक्ट्री। पहिलो कुरो चाहिँ ग्लोरिफिकेसन इज अबाउट विक्ट्री हैन। ग्लोरिफिकेसन इज अबाउट विक्ट्री। महिमाकरण विजयको बारेमा छ। किनभने प्रभु यीशु ख्रीष्टले चाहिँ हैन के गर्नुभयो? आफ्नो महिमाकरणमा चाहिँ उहाँको विजयको चरण सीमा हामी देख्न सक्दछौँ। God demonstrated ultimate victory in his glorification. Christ demonstrated ultimate victory in his glorification. जब प्रभु यीशुको जब पुनरुत्थान हुनुभयो, उहाँको कस्तो थियो? महिमित शरीर। यो चाहिँ उहाँको के थियो? अल्टिमेट विक्ट्री हामी देख्न सक्दछौँ। हामी पढौँ त इफिसी 1 अध्यायको 18 देखि 23 पदसम्म। म इङ्ग्लिसमा पढ्नेछु, त्यसपछि रिताले नेपालीमा पढिदिनु हुनेछ। इफिसियन्स chapter 1 verses 18 to 23। म अङ्ग्रेजीमा पढिदिन्छु। I pray that the eyes of your heart may be enlightened, in order that you may know the hope to which you have been called, the riches of his glorious inheritance in his holy people, and his incomparable great power for us who believe. That power is the same as the mighty strength he exerted when he raised Christ from the dead and seated him at the right hand in the heavenly realms, far above all rule and authority, power and dominion, and every name that is invoked, not only in the present age, but also in the one to come. And God placed all things under his feet and appointed him to be head over everything for the church, which is his body, the fullness of him who fills everything in every way. Amen. नेपालीमा हामी पढौँ। तिमीहरूको हृदयका आँखा चकिलो भएर उहाँको बुलाहटको आशा के हो
र पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो भनेर तिमीहरूले जान्न सक। औ उहाँको बलको सामर्थ्यको कार्य अनुसार हामी विश्वास गर्नेहरूतर्फ उहाँको शक्तिको अत्यन्त महानता के हो, जो ख्रिस्टलाई मुर्दाहरूबाट बिउतन्दा र आफ्नो दाहिने बाहुलीतर्फ सबै शासन र अख्तियार र शक्ति र प्रभुत्व न केवल यस संसारमा तर आउने संसारमा पनि राखिएका हरेक नाउँभन्दा अति श्रेय स्वर्गीय स्थानहरूमा बसाल्दा उहाँले काममा लगाउनुभयो र सबै कुरा उहाँका चरणको अधीनमा राखिदिनु भयो र उहाँलाई सबै कुराको शिर हुनलाई मण्डलीलाई दिनुभयो। आमेन। हामी यहाँ देख्न सक्दछ होइन, गड डेमोन्स्ट्रेटेड अल्टिमेट भिक्ट्री इन हिज ग्लोरिफिकेसन। दोस्रो हामी के हेर्दछौँ भने अब प्रभु यीशु ख्रीष्ट उहाँको के भएको छ, महिमाकरण भएको छ, विजय प्राप्त गरेको छ होइन। अनि दोस्रो कुरो चाहिँ वाट वी फाइन्ड, हामी के पाउन सक्दछौँ भने वी विल सेयर इन दिस भिक्ट्री थ्रु आवर इनहेरिटेन्स एन्ड ग्लोरिफिकेसन विथ क्राइस्ट। फेरि म भन्छु, वी विल सेयर इन दिस भिक्ट्री, हामीले त्यो विजयमा चाहिँ हामी सहभागी हुनेछौँ। त्यो विजयमा जुन चाहिँ विजय प्रभु यीशु ख्रीष्टले प्राप्त गर्नुभयो, जब मृत्युदेखि पुनरुत्थान भएर जुन चाहिँ विजय प्राप्त गर्नुभयो, हामी त्यो विजयमा चाहिँ हामी सहभागी हुनेछौँ। हाउ, कसरी? हाम्रो उत्तर अधिकारीबाट, थ्रु आवर इनहेरिटेन्स। अनि अर्को चाहिँ हाम्रो महिमाकरण प्रभु यीशु ख्रीष्टसँग, थ्रु आवर इनहेरिटेन्स एन्ड आवर ग्लोरिफिकेसन विथ जिजस क्राइस्ट। हामी यसलाई हेर्नको निम्ति हामी हेरौँ त रोमी 8 अध्यायको 11 पद, 15 पद र 16 र 17 पद। Romans chapter 8 verses 11, 15, 16 and 17. म पढ्छु 8 अध्यायको 11 पद। And if the spirit of him who raised Jesus from the dead is living in you, he who raised Christ from the dead will also give life to your mortal bodies because of his spirit who lives in you. अनि त्यसपछि 15, 16 अनि 17 पद पढ्दछु। The spirit you receive does not make you slaves so that you live in fear again. Rather, the spirit you receive brought about your adoption to sonship. And by him we cry, Abba, Father. The Spirit himself testifies with our spirit that we are God's children. And if we are children, then we are heirs, heirs of God and co-heirs with Christ. If indeed we share in his suffering, in order we may also share in his glory. तर यदि येशूलाई मरेकाहरूबाट बिउतनी हुनेका आत्मा तिमीहरूकामा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट बिउताउनु हुनेलाई तिमीहरूलाई बास गरेका, तिमीहरूमा बास गरेका उहाँका आत्माद्वारा तिमीहरूका नाशमान शरीरहरूलाई पनि जीवित पार्नु हुनेछ। 15 पद। किनभने फेरि भयभीत हुनलाई बन्धनको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पायौ, जसबाट अब्बा पिता भनी हामी पुकार्छौँ। हामी परमेश्वरका सन्तान हौँ भनी आत्मासँग आत्मा आफैले हाम्रा गवाही दिनुहुन्छ। औ सन्तान हौँ भने त हकवाला पनि हौँ, परमेश्वरका हकवाला र ख्रीष्टसँग साझी हकवाला। यदि उहाँसँगै दुःख भोग्छौँ भने उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन। हैन, हामी प्रभु यीशु ख्रीष्टसँग त्यो विजयमा चाहिँ हामी सहभागी हुनेछौँ। We will share in this victory with Jesus Christ through our inheritance and our glorification. परमेश्वरलाई धन्यवाद होस्। अनि अर्को पद हामी हेर्दैनौँ, तर तपाईँले लेख राख्न सक्नुहुन्छ। पहिलो कुरिन्थी 15 अध्यायको 54देखि 57 सम्म। 1 Corinthians chapter 15 verses 54 to 57। पहिलो कुरो चाहिँ हामीले हेर्यो, ग्लोरिफिकेसन इज अबाउट भिक्ट्री। महिमाकरण चाहिँ विजयको विषयमा हो, इट्स अबाउट भिक्ट्री।
अनि दोस्रो चाहिँ महिमाकरण चाहिँ के हो गरे? ग्लोरिफिकेसन इज अबाउट चेन्ज। महिमाकरण चाहिँ परिवर्तनको बारेमा हो। ग्लोरिफिकेसन इज अबाउट चेन्ज। महिमाकरण चाहिँ परिवर्तनको बारेमा हो। इट्स अबाउट चेन्ज। हाम्रो आत्मिक परिवर्तन अनि हाम्रो शारीरिक परिवर्तन, स्पिरिचुअल एन्ड फिजिकल चेन्ज हैन। इट्स फिजिकल एन्ड स्पिरिचुअल चेन्ज, या आत्मिक अनि शारीरिक परिवर्तन। हाम्रो जब मृत्यु हुँदछ, अहिले हाम्रो मृत्यु भयो भने के हुन्छ? यो चाहिँ हामी आत्मामा प्रभुको उपस्थितिमा जान्छौँ। एन्ट्रेन्स स्पिरिचुअली इन्टु द प्रेजेन्स अफ द लर्ड। हामी शरीरमा हामी प्रभु कहाँ हामी जाँदैनौँ अहिले, तर आत्मामा हामी जाँदछौँ। त्यसकारण त होइन, पौल प्रेरितले भन्दछ दोस्रो कोरिन्थी 5:8 टु बी एब्सेन्ट इन द बडी इज टु बी प्रेजेन्ट विथ द लर्ड। आज शरीरमा हाम्रो बिछोड हुनु भनेको अर्थ चाहिँ हामी परमेश्वरको घरमा। टु बी एब्सेन्ट इन द बडी इज टु बी प्रेजेन्ट विथ द लर्ड। हामी बिचबिचमा हाम्रो आत्मा बराल्दैन। हामी मर्ने साथ हामी जसले प्रभु यीशु ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गरेको छ, हामी के भएका छौँ? वी एन्टर स्पिरिचुअली इन्टु द प्रेजेन्स अफ गड। अनि दोस्रो चाहिँ हामी के देख्न सक्दछौँ? एन्ट्रेन्स फिजिकली इन्टु द प्रेजेन्स अफ द लर्ड एट हिज रिटर्न। दोस्रो चाहिँ होइन, एन्ट्रेन्स फिजिकली इन्टु द प्रेजेन्स अफ गड एट हिज रिटर्न। हामी शारीरिक रूपमा परमेश्वरको उपस्थितिमा हुँदछौँ उहाँको, जब उहाँ दोस्रो आगमनमा आउनुहुनेछ। वी विल एन्टर फिजिकली इन्टु द प्रेजेन्स अफ द लर्ड एट हिज रिटर्न। हामी यो खण्ड हामी अहिले समय धेरै गएको कारण चाहिँ हामी यो पढ्ने छैनौँ, तर तपाईँले लेख्न सक्नुहुन्छ। पहिलो थिस्सलोनी 4:13-18 फर्स्ट थिस्सलोनियन्स च्याप्टर 4:13-18। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ उहाँको दोस्रो आगमनमा चाहिँ हामीहरू शरीरमा परमेश्वरको उपस्थितिमा हामी प्रवेश गर्नेछौँ। ग्लोरिफिकेसन इज अबाउट चेन्ज। हामी हेऱ्यौँ होइन। अनि हामी पहिलो हामी हेर्नेछौँ हाम्रो शारीरिक परिवर्तन, डिटेल्स अफ द फिजिकल चेन्ज। पहिलो कुरो चाहिँ होइन, आवर बडिज विल बी चेन्ज। हाम्रो शरीर परिवर्तन हुँदछ। आवर बडिज विल बी चेन्ज। हामी हेरौँ त पहिलो कोरिन्थी 15:51-53। फर्स्ट कोरिन्थियन्स च्याप्टर 15:51-53। पहिलो कोरिन्थी 15:51-53। म पहिला इङ्ग्लिसमा पढ्छु, त्यसपछि हाम्रो रिताले नेपालीमा पढिदिन्छ। यहाँ यसरी भनेको छ पौल प्रेरितले, पहिलो कोरिन्थी 15:51-53। लिसन, I tell you a mystery. We will not all sleep, but we all will be changed in a flash, in the twinkling of an eye, at the last trumpet. For the trumpet will sound, the dead will be raised imperishable, and we will be changed. For the perishable must clothe itself with the imperishable, and the mortal with immortality. हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु। हामी सबै मरि जाँदैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा। किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछन्, औ हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशीले अविनाशी र यस मरणशीलले अमर रूप धारण गर्नै पर्छ।
मैले अहिले बताउँदैछु डिटेल अफ द फिजिकल चेन्ज हाम्रो शारीरिक परिवर्तनको विषयमा मैले बताएको छैन। पहिलो चाहिँ हाम्रो शरीर परिवर्तन हुनेछ, आवर बडिज विल बी चेन्ज्ड हैन। अनि त्यसपछि चाहिँ दोस्रो कुरो चाहिँ आवर बडिज विल बी लाइक जिजस क्राइस्ट, हाम्रो शरीर चाहिँ यीशु ख्रीष्ट जस्तै हुनेछ। हाम्रो शरीर यीशु ख्रीष्ट जस्तै हुनेछ, आवर बडिज विल बी लाइक जिजस क्राइस्ट। यो मेरो एउटा कल्पना होइन, तर यो धर्मशास्त्रमा हामी पाउन सक्दछ। हामी हेरौँ त पहिलो कुरिन्थी 15 अध्यायको 20 पद र 49 पद। 1 Corinthians chapter 15 verse 20 and verse 49। पहिलो कुरिन्थी 15 अध्यायको 20 पद र 49 पद म पढ्छु। पहिला कुरिन्थी 15 को 20 मा, बट क्राइस्ट हैज इन्डिड बीन रेज्ड फ्रम द डेड, द फर्स्ट फ्रुट of those who have fallen asleep. And just as we have borne the image of the earthly man, so shall we bear the image of the heavenly man. And what is that heavenly man? त्यो स्वर्ग मानिस को हुनुहुन्छ? प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। हामी नेपालीमा पढौँ 19-20 र 49। तर अब मर्नेहरूमा पहिलोको फल भएर ख्रीष्ट मरेकाहरूबाट बिउतनु भएको छ। 49। औ जसरी हामीले माताका रूप धारण गरेका छौं, त्यसरी नै स्वर्गीय रूप पनि धारण गर्नेछौं। हाम्रो शरीर चाहिँ आवर बडिज विल बी लाइक जिजस क्राइस्ट, हाम्रो शरीर प्रभु यीशु ख्रीष्ट जस्तै हुनेछ हैन, प्रभु यीशु ख्रीष्ट जस्तै हुनेछ। अनि तेस्रो कुरो चाहिँ हामीले के देख्यौं भने यसमा चाहिँ हाम्रो शरीर चाहिँ लङ्गडोदेखि भयानकमा जान्छ। आवर बडिज विल गो फ्रम लेम टु असम। Our bodies will go from lame to awesome, हैन। हाम्रो शरीर लङ्गडोदेखि भयानकमा जान्छ। आज हाम्रो शरीरमा भिन्न भिन्न प्रकारका बिरामीहरू छन्। हामी कतिजनाहरू हामीमा कतिवटा हैन अपाङ्गपनाहरू छन्, हामीमा कतिवटा डिफर्मिटिजहरू छन्। तर यहाँ के भनेको छ, अब जब प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुनेछ, जब हाम्रो महिमाकरण हुनेछ, हामीहरू भयानक हुनेछौँ। It will be so beautiful। यो अहिलेको हैन मिस युनिभर्स, मिस इन्डिया, है मिस वर्ल्डहरू के पनि हुँदैन हैन, मिस्टर इन्डिया हैन, मिस्टर वर्ल्डहरू के पनि होइन। हामी भयानक हुनेछौँ। विल बी असम। यो कसरी भनेको छ हामी हेरौँ। पहिलो कुरिन्थी 15 को 35 मा हेर्नुहुन्छ के लेखेको छ। But someone will ask, how are the dead raised? With what kind of body will they come? अनि यसको अगाडि तपाईले पढ्नुहोस् हाम्रो कस्तो प्रकार शरीर आउनेछ। पढ्दै त। तर मरेकाहरू कसरी बिउतन्छन् र तिनीहरू कस्तो किसिमको शरीर लिएर आउँछन् भने कसैले भन्ला, हे निर्बुद्धि मानिस। हामीले यो हेर्यो होइन, हामीले पहिला हेर्यो ग्लोरिफिकेसन इज अबाउट भिक्ट्री, महिमाकरण चाहिँ एउटा विजयको विषयमा हो। दोस्रो हामी हेर्यो ग्लोरिफिकेसन इज अबाउट चेन्ज, एउटा परिवर्तन हामी हेर्यौँ। इट्स अबाउट चेन्ज, फिजिकल एन्ड स्पिरिचुअल। तीसरो चाहिँ हामी के हेर्दछौँ, ग्लोरिफिकेसन इज अबाउट द न्यू। ग्लोरिफिकेसन इज अबाउट द न्यू। महिमाकरण नयाँको बारेमा हो। ग्लोरिफिकेसन इज अबाउट द न्यू। महिमाकरण चाहिँ के हो, नयाँको बारेमा छ। हामी अहिले नपढौँ तर तपाईले हेर्न सक्नुहुन्छ रोमी 8 अध्यायको 19 देखि 22 पदसम्म। रोमन्स च्याप्टर 8 verses 19 to 22। रोमी 8 अध्यायको 19 देखि 22 पदसम्म। अनि प्रकाशित वाक्य 2:21 को 1 देखि 8 पदसम्म। रोमी 8 अध्यायको 19 र 19 देखि 22 पदसम्म। प्रकाशित वाक्य 21 को 1 देखि 8। रोमन्स 8:19 to 22। अनि प्रकाशित वाक्य
21 को 1 देखि 8 पदसम्म। आज म तपाईँलाई किन यो पदहरू दिएको छु, मैले अघि नै मैले भने होइन, 5 वटा साक्षीमा चाहिँ मुक्तिको निश्चयतामा चाहिँ एउटा चाहिँ के हो, परमेश्वर अनि परमेश्वरको वचन। अनि मैले यो पदहरू दिएको छु, यसको पुष्टिकरण चाहिँ केले गर्दछ, परमेश्वरको वचनले गर्दछ। त्यसकारण आज हामीले समयको अभावले हामी सबै पढ्न सक्दैनौँ। त्यसकारण मैले भने होइन, तपाईँले बाइबल लिनुहोस्, तपाईँले नोटबुक लिनुहोस् र यसलाई अध्ययन गर्नु, लेख्नुहोस् र पछि पनि पढ्नुहोस्। अनि ग्लोरिफिकेसन इज अबाउट द न्यू, महिमाकरण नयाँको बारेमा छ। त्यो महिमाकरण चाहिँ हामीमा भर पर्दैन। इट डज नट डिपेन्ड अन अस or anything we do. Glorification does not depend on us or anything we do. महिमाकरण हामीमा भर पर्दैन, या हामीले के कुरो गरेर हामी महिमा हुँदछ, हाम्रो महिमाकरण हुँदछ। यो चाहिँ परमेश्वरले हाम्रो निम्ति गर्नुहुन्छ अचम्म प्रकारले, मिरेकल्सली। इट इज समथिङ द्याट गड विल डू फर अस मिरेकल्सली थ्रु हिज पावर। परमेश्वरको शक्तिले यो कसरी हुन्छ हामीलाई थाहा छैन, तर परमेश्वरले होइन आफ्नो त्यो होइन मिरेकल्सली उहाँले त्यो कुरो गर्नुहुनेछ। अनि यो चाहिँ के हो, महिमाकरण चाहिँ इट इज द फाइनल स्टेज अफ द प्रोसेस अफ आवर सेल्भेसन। त्यो अन्तिम खुड्किलो, अन्तिम हामी देख्न सक्दछौँ कालो। इट इज द एन्ड टेन्स, इट इज द फाइनल स्टेज अफ द्याट प्रोसेस अफ आवर सेल्भेसन, हाम्रो मुक्तिको अन्तिम खुड्किलो। अनि इन सम देन when God glorifies us, यसको सबै निचोडमा when God glorifies us, He shares His glory with us. उहाँले आफ्नो महिमा हामीसँग सेयर गर्नुहुन्छ। He gives us a new and glorious body, and He imparts the inward beauty of holiness partially in this life and fully when we come into the presence of the Lord. हैन, समग्रमा भन्नु पर्दा जब ईश्वरले हामीलाई महिमा दिनुहुन्छ, उहाँ हामीसँग आफ्नो महिमा बाँड्नुहुन्छ, हामीलाई नयाँ र महिमित शरीर दिनुहुन्छ र पवित्र जीवन भनी सुन्दरतालाई यस जीवनमा र पूर्ण रूपमा हामी परम प्रभुको उपस्थितिमा आउँछौँ। हैन, महिमाकरण भनेको चाहिँ जब परमेश्वरले हामीलाई महिमामा गर्नुहुँदछ या महिमाकरण उहाँले गर्नुहुँदछ, उहाँले आफ्नै महिमा हामीसँग बाँडचुँड गर्नुहुन्छ। सेयर हिज ग्लोरी विथ अस। अनि उहाँको जुन चाहिँ पवित्रता छ आज हामीमा उहाँले हाल्नुहुन्छ, अनि हामी उहाँको उपस्थितिमा हामी हुँदछौँ। फेरि म पढ्दछु होइन, जब ईश्वरले हामीलाई महिमा दिनुहुन्छ, उहाँ हामीसँग आफ्नो महिमा बाँड्नुहुन्छ, हामीलाई नयाँ र महिमित शरीर दिनुहुन्छ र पवित्र जीवनको भित्री सुन्दरतालाई यस जीवनमा र पूर्ण रूपमा हामी प्रभुको उपस्थितिमा आउँदछौँ। सो यसकारण अन्तमा चाहिँ हामीले शङ्का नगरिकन हामी जसले प्रभु यीशु ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर हामी ग्रहण गरेका छौँ, आज हामीले मुक्तिको निश्चयता हामी प्राप्त गरेका छौँ। In summary, in conclusion, we can say without a shadow of doubt that we who have accepted Jesus Christ as our personal Lord and Savior, we have the assurance of salvation. हामीले मुक्तिको निश्चयता हामी पाएका छौँ। अनि त्यो मुक्तिको निश्चयताको के हो? What is the witness of the assurance of salvation?
हामी परमेश्वरको है ट्रस्टिङ इन द प्रमिस अफ गड, होइन, ट्रस्टिङ इन द प्रमिस अफ गड एन्ड हिज वर्ड, परमेश्वरको वचन अनि उहाँको प्रतिज्ञामा हामी भर पर्दछौँ। परमेश्वरको वचन अनि उहाँको प्रतिज्ञामा हामी भर पर्दछौँ। दोस्रो चाहिँ प्रभु यीशु ख्रीष्टले जुन चाहिँ काम सिद्धाउनु भयो, द फिनिश वर्क अफ आवर लर्ड जिजस क्राइस्ट, जुन चाहिँ क्रुस काठमा उहाँ झुन्डिनु भयो, मर्नुभयो, अनि तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो अनि महिमित शरीर उहाँ प्राप्त गर्नुभयो, त्यो चाहिँ दोस्रो साक्षी हो, द फिनिश वर्क अफ आवर लर्ड जिजस क्राइस्ट, होइन, प्रभु यीशु ख्रीष्टको होइन अन्तिम काम, द फिनिश सिद्धाएको काम। अनि तेस्रो कुरो चाहिँ हाम्रो साक्षी चाहिँ के हो भने पवित्र आत्माको साक्षी, द विटनेस अफ द होली स्पिरिट, द होइन गड स्पिरिट टेस्टिफाइज विथ आवर स्पिरिट द्याट वी आर गड चिल्ड्रन। परमेश्वरको आत्माले चाहिँ हाम्रो आत्मासँग ग्वाही दिनु हुँदछ कि हामीहरू परमेश्वरको सन्तान हो, अनि परमेश्वरको सन्तान भएको कारण चाहिँ हामीले मुक्तिको निश्चयता हामी पाउन सक्दछौँ। अनि चौथो चाहिँ हामीले हेऱ्यौँ वास्तविकताको वस्तुगत परीक्षण, अब्जेक्टिभ टेस्ट अफ रियालिटी, त्यसको मतलब एउटा परिवर्तित जीवन, एउटा चेन्ज लाइफ। अनि पाँचवा चाहिँ भित्री साक्षी, भित्री साक्षी, द इनवर्ड विटनेस, होइन, त्यो हामी हेऱ्यौँ। अनि गत 3वटा आइतबारमा हामीले 3वटा भाग, 3वटा हामीले काल र 3वटा खुर्किलो हामीले हेऱ्यौँ, होइन, मुक्तिको निश्चयताको निम्ति। पहिलो कुरो चाहिँ हामीले के हेऱ्यौँ, जस्टिफिकेसन। पहिलो हामी हेऱ्यौँ जस्टिफिकेसन, त्यो चाहिँ के हो, पास्ट टेन्स, अनि त्यो चाहिँ स्थितिगत, पोजिसनल, आवर पोजिसन इन क्राइस्ट। फर्स्ट इज जस्टिफिकेसन, पास्ट टेन्स, पोजिसनल, आवर पोजिसन इन क्राइस्ट, होइन, धर्मीकरण विगत, होइन, काल, पास्ट टेन्स, अनि यो चाहिँ स्थितिगत, अनि प्रभु यीशु ख्रीष्टमा हाम्रो स्थिति, आवर पोजिसन इन क्राइस्ट। हाम्रो पोजिसन इन क्राइस्ट चाहिँ के छ, वी आर जस्टिफाइड, हामी धर्मी ठहरिएका छौँ। दोस्रो चाहिँ हामीले के हेऱ्यौँ भने सेन्टिफिकेसन, धर्मीकरण। सेन्टिफिकेसन के हो, प्रेजेन्ट टेन्स, वर्तमान काल, अनि यो चाहिँ होइन सेन्टिफिकेसन इज प्रेजेन्ट टेन्स, प्रोग्रेसिभ, माई कन्डिसन इज बिकमिङ लाइक क्राइस्ट। सेन्टिफिकेसन के हो, प्रेजेन्ट टेन्स, प्रोग्रेसिभ, माई कन्डिसन इज बिकमिङ लाइक क्राइस्ट। धर्मीकरण चाहिँ वर्तमान, होइन, वर्तमान, होइन, पवित्रकरण है, सेन्टिफिकेसन प्रेजेन्ट टेन्सलाई के भन्छ, वर्तमान काल भन्दछ, होइन, टेन्सलाई काल भन्दछ, होइन, प्रेजेन्ट टेन्स। यो चाहिँ प्रगतिशील, प्रगतिशील, प्रोग्रेसिभ। अनि मेरो अवस्था चाहिँ के हो, यीशु जस्तै हुने। हामी गीत गाउँछौँ, आई वान्ट टु बी लाइक जिजस, यीशु जस्तै हुने। आज हामी होइन एउटा बिस्तारै हामी यीशु जस्तै हामी हुँदैछौँ, हामी यीशु जस्तै हुँदैछौँ, हामी यीशु जस्तै हुँदैछौँ। माई कन्डिसन इज बिकमिङ लाइक क्राइस्ट। हामी यीशु जस्तै सम्पूर्ण रूपले भएका छैनौँ, तर हामी यीशु जस्तै हुँदैछौँ। मलाई सदैव त्यो एउटा उदाहरण याद आउँदछ, साधु सुन्दर सिंह, होइन, तपाईँले होइन उहाँको विषयमा पढ्नुभयो होला, यदि पढ्नु भएको छैन भने होइन साधु सुन्दर सिंहको विषयमा भन्नुहोस्, द येल्लो रोब भन्ने। उहाँलाई परमेश्वरले होइन तिब्बतको निम्ति दर्शन दिनुभयो, अनि उहाँ धेरैचोटि उहाँ तिब्बतमा जानुभयो, उहाँलाई धेरै सताउट भयो, अनि अन्तमा गएर तिब्बतमा जाँदाखेरि उहाँ बिलाउनु भयो, त्यसपछि उहाँ फर्केर आउनु भएन। तर एकचोटि जब उहाँ एउटा गाउँमा जानुभएको थियो, अनि त्यहाँका केटाकेटीले के भन्यो, घरमा दौडिँदै गएर भनेको छ, आउनुहोस् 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 आउनुहोस्, हामीले यीशु आउनु भएको छ, यीशु आउनु भएको छ। उहाँ यीशु जानुभएको थिएन, तर साधु सुन्दर जानुभएको थियो। हि वाज बिकमिङ लाइक क्राइस्ट। उहाँ यीशु हुनुहुन्थेन, तर हि वाज बिकमिङ लाइक क्राइस्ट। अनि हाम्रो होइन धर्मीकरण चाहिँ, सेन्टिफिकेसन चाहिँ के हो, प्रेजेन्ट टेन्स, प्रोग्रेसिभ
माई कन्डिसन इज बिकमिङ लाइक क्राइस्ट। धर्मीकरण चाहिँ वर्तमान काल, प्रगतिशील र मेरो अवस्था चाहिँ यीशु जस्तै हुने। अनि तेस्रो चाहिँ हामीले के हेरेको छौँ भने हैन, महिमाकरण, ग्लोरिफिकेसन चाहिँ के हो? इट्स अ फ्युचर टेन्स। विगत काल पनि होइन, वर्तमान काल पनि होइन, भविष्यकाल। अनि यो चाहिँ के हो? पर्मनेन्ट, स्थायी। अनि मेरो आशा चाहिँ म यीशु जस्तै हुने। माई एक्सपेक्टेसन इज टु बी लाइक क्राइस्ट। फेरि म रिपिट गर्दछु होइन, अन्तिमचोटि म रिपिट गर्दछु होइन, मुक्तिको निश्चयता। अनि मुक्तिको निश्चयतालाई बुझ्नको निम्ति हामीले 3वटा काल हामी बुझ्नु परेको छ। टु अन्डरस्ट्यान्ड assurance of salvation, we have to understand 3 tense. Past tense, that is justification. यो चाहिँ के हो? पोजिसनल, स्थितिगत। अनि मेरो पोजिसन चाहिँ आवर पोजिसन इन क्राइस्ट। हामी यीशु ख्रीष्टको स्थितिमा चाहिँ के भएका छौँ? हाम्रो यीशु ख्रीष्टको स्थितिमा चाहिँ हामी धर्मी हामी भएका छौँ। दोस्रो चाहिँ सेन्टिफिकेसन। यो चाहिँ वर्तमान काल, प्रेजेन्ट टेन्स। सेन्टिफिकेसन इज प्रेजेन्ट टेन्स, इट इज प्रगतिशील, प्रोग्रेसिभ। अनि माई कन्डिसन इज बिकमिङ लाइक क्राइस्ट। मेरो कन्डिसन चाहिँ यीशु जस्तै हुने हैन। याद गर्नु, सेन्टिफिकेसन र ग्लोरिफिकेसनमा के छ? सेन्टिफिकेसनमा चाहिँ इज बिकमिङ लाइक क्राइस्ट। अनि ग्लोरिफिकेसनमा चाहिँ माई एक्सपेक्टेसन इज टु बी लाइक क्राइस्ट। त्यसकारण मण्डली जतिजनाहरू तपाईँ जुममा आउनु भएको छ, तपाईँले मुक्ति कहिले पनि गुमाउन सक्नुहुन्न। यु विल नेभर लुज द assurance of salvation। यदि प्रभु यीशु ख्रीष्टलाई साँचो रूपले तपाईँले प्रभु अनि मुक्तिदातामा ग्रहण गर्नुभएको छ भने तपाईँ दण्डदेखि तपाईँ जीवनमा सरिहाल्नु भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हैन, तपाईँ कन्फ्युज नहुनुहोस्, किनभने हामी जस्टिफाइड भएका छौँ, हामी सेन्टिफाइड हुँदैछौँ। अनि हामी आउँदो दिनमा प्रभुको दोस्रो आगमनमा हामी यीशु जस्तै हामी हुनेछौँ। हाम्रो रूपान्तरण हुँदैछ and we'll have a glorified body। र परमेश्वरले तपाईँ सबैजनालाई प्रशस्त गरी आशिष दिउन्। अनि जे कुरो तपाईँले सुन्नु भएको छ यसलाई अध्ययन गर्नुहोस् र अरूलाई पनि, तपाईँको छिमेकीलाई जसले प्रभु यीशु ख्रीष्टको हैन उहाँको मुक्तिको निश्चयता छैन भने तपाईँका शाखा सन्तानहरूलाई हैन लाई सिकाउनुहोस्, बताउनुहोस्। तर सबभन्दा मुख्य कुरो चाहिँ हामीले पहिला मुक्ति प्राप्त गर्नुपर्छ। अनि मुक्ति प्राप्त गरेपछि मात्रै हामीले त्यो मुक्तिको निश्चयता हामी अनुभव गर्न सक्दछौँ। हामी यो वचनमा प्रभुले धेरै आशीष